साथीहरू, तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला 2022 मा कसरी चाहिँ पेनड्राइभलाई चाहिँ विन्डो 10 बुटेबल बनाउन सकिन्छ भनेर। आउनुहोस् सुरु गरौँ। अब हामीलाई चाहिनुपर्ने सबैभन्दा पहिला भनेको बुटेबल पेनड्राइभ बनाउनको लागि चाहिँ एउटा टुल्स चाहिन्छ, जुन चाहिँ रिफ्युज भन्ने छ 3.13 भन्ने छ। यो चाहिँ अपडेट हुन लागेको छ, लगभग अपडेट पनि माग्छ होला। ल यसले चाहिँ अनलाइन एप्लिकेसन चाहिँ अपडेट भनेर मागेको छ। यस गरौँ। अब हामीले पेनड्राइभ लगाउनु पर्ने हुन्छ। आफूसँग 16 GB 8 GBदेखिको 16 32सम्म रिक्वायर हुन्छ। त्योभन्दा माथि जति पनि लगाएको हुन्छ, तर चाहिँ किन धेरै स्पेस गर्ने भनेर यसरी चाहिँ आइएसओ डिस्क इमेजहरू सेलेक्ट गर्ने ठाउँ छ यहाँ। यसरी सिलेक्ट गर्नु पर्यो। अब स्टार्ट गरेपछि अब हामीले रिफ्युज चाहिँ 16 यो भर्जन चाहिँ नि हामीले यसलाई चाहिँ एक्टिभ गरेर हलो गरिदिउँ। काट्दै हटाइदिन्छु मैले। रिफ्युजलाई फेरि एकचोटि क्लिक गरौँ। यसले चाहिँ अलरेडी रनिङ भइरहेछ भनेर भन्यो। म यहाँ खोल्छु। अब डाउनलोड के भनेछ भने यसमा माथि हेरौँ, केही छैन। यसलाई डाउनलोडमा क्लिक गरौँ। डाउनलोडलाई यस गरिदिउँ डेस्कटपमा। यति भएपछि डाउनलोड भनेर गरिरहेको छ। अब यहाँ हामीले लन्च गर्नुपर्ने हुन्छ। ल यी दुईवटा भइसक्यो यहाँ। ल अब ल लन्च आइज ल अनि चाहिँ तपाईँको के भनेको छ भनेदेखि 3.13 थियो, अब 3.17 भएर अपडेट भएको छ। यसलाई चाहिँ हामीले पेनड्राइभ लगाइसकेका छौँ। अब हामीले यहाँनिर चाहिँ बुटेबल सेक्सनमै आइएसओ फाइल राख्ने ठाउँ। अब यो चाहिँ एउटा पछि आफै चेन्ज हुन्छ त्यसमा भोलि भएपछि। अब चाहिँ हामीले यहाँ चाहिँ आइएसओ फाइल चाहिँ हाल्नुपर्ने हुन्छ। आइएसओ फाइल डाउनलोड गर्ने ठाउँ र आइएसओ फाइल डाउनलोड गर्ने र चाहिँ रिफ्युज टुल्स डाउनलोड गर्ने ठाउँ चाहिँ म लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँले त्यहाँबाट चाहिँ क्लाइम गर्न सक्नुहुन्छ। ल हामी चाहिँ यहाँ सेलेक्ट गरेर डाउनलोड भनेको छ, सिलेक्ट भनेको छ। यसमा पहिला हामीले अब केमा चाहिँ छ त आफूसँग डाउनलोड गरेको सम्भवतः सबै डाउनलोडमा हुन्छ, तर मैले चाहिँ पहिले नै डाउनलोड गरिसकेको भएर डेस्कटपभित्र चाहिँ गएर बुटेबल टुल्सभित्र मैले राखेको छु। यसमा चाहिँ विन्डोज 10 प्रोको चाहिँ एउटा आइएसओ फाइल छ। यसलाई ओपन गरौँ, सेलेक्ट गरौँ। ल अब यसरी चाहिँ हाम्रो तपाईँको चाहिँ के हुन्छ त यहाँनिर तयार हुन्छ। विन्डोज 10 बाट आफै अटोमेटिक आएको छ। ल जिपिटी र एमबिआर दुईवटा पार्टिसन हुन्छ यसमा चाहिँ। एउटा पुरा जिपिटी पार्टिसनमा गरौँ। पहिला कम्प्युटर हुँदा चाहिँ जिपिटी पार्टिसन हुन्थेन, एमबिआर मात्रै हुन्थ्यो। अहिले चाहिँ जिपिटी म्याक्सिमम् ल्यापटपहरू जिपिटी पार्टिसनहरू भएको हुन्छ। विन्डोज 10 डिफल्ट छ, अटोमेटिक त्यति राखेर भइहाल्यो। अब हामीले चाहिँ यसमा स्टार्ट गर्नुपर्ने हुन्छ। स्टार्ट गरेपछि वार्निङ अल डाटा भन्छ। यसले चाहिँ यो चाहिँ रिमुभ हुन्छ। अपरेसन कन्टिन्यू विथ दिस अपरेसन, क्लिक ओके टु क्विट, क्लिक क्यान्सल भने चाहिँ हामीले बुटेबल बनाउन लाग्यो। ओके गरौँ। अब यति गरेपछि अब स्टार्ट हुन्छ डिलिटिङ। पहिलाको फाइलहरू डिलिटिङ हुन्छ, पहिलाको पार्टिसन्स, र अब नयाँ पार्टिसन चाहिँ स्टार्ट हुन्छ भनेपछि अब यसले चाहिँ के भन्छ, दिस मे टेक अ वाइल भनेको छ, केही टाइम लिनसक्छ। यसमा ल अब सुरु भएको छ। यसले चाहिँ कपी गर्न सुरु गरे आइएसओ फाइल। जति पनि त्यहाँ भएको फाइलहरू चाहिँ कपी गर्छ यसले। 7-8 मिनटको टाइम लिन्छ कपी गर्नलाई। कतिको ऊ छ, कपी हुनलाई अलिकति टाइम लाग्छ। तपाईँहरूले यसरी चाहिँ एउटा चाहिँ पेनड्राइभलाई चाहिँ बुटेबल गरेर आफूले चाहेको खण्डमा, विन्डो क्र्यास भएको खण्डमा चाहिँ तपाईँहरूले आफ्नो बुटेबल पेनड्राइभलाई चाहिँ त्यति बेला कम्प्युटर अथवा ल्यापटपमा राखेर फर्मेट गरेर चाहिँ आफ्नो नयाँ विन्डोज इन्स्टल गर्न सक्नुहुनेछ। यति
बुटेबल बनाएर आइसकेपछि भोलि एकदम सजिलो पनि हुन्छ। यसमा केही टाइम लाग्छ, कपी हो जा। यसको चाहिँ रिफ्युज र आइएसओ फाइलको चाहिँ आइएसओ फाइल विन्डोज 10 डाउनलोड गर्ने विन्डोज 10को चाहिँ म लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु। डिस्क्रिप्सनबाटै तपाईँहरूले चाहिँ लिन सक्नुहुनेछ। 10.5% हुँदैछ। 6 11.1 यसै गरी चाहिँ तपाईँको केही चाहिँ समय चाहिँ तपाईँहरू प्रतीक्षा गर्नुहोला। प्रतीक्षाको फल मिठो हुन्छ भन्ने जस्तै एकदम वेट गरेर बस्नुपर्ने हुन्छ। केही समय लाग्छ, 7 मिनटदेखि 6 मिनटदेखिको 7-8 मिनटसम्म हुन्छ। किनभने यसको चाहिँ साइज चाहिँ 5GB 4GBदेखिको 5GBसम्म हुने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई अलिकति टाइम लाग्छ, वेट गर्नु होला। फिफ्टी 51% भइसकेको छ। सिक्सटी 61%। सिक्सटी 8.7 71%। यसरी एवं वृद्धि चाहिँ अगाडि बढ्दै जान्छ। यसमा चाहिँ तपाईँहरूलाई सबैभन्दा पहिला आफूले रिफ्युज डाउनलोड गर्नु पर्यो। त्यस पछाडि विन्डोजको आइएसओ फाइल डाउनलोड गर्नु पर्यो। तपाईँसँग 8देखि 16GB सम्म अथवा 32GB सम्म आफूले रिक्वायर कतिको तपाईँको क्यापासिटी छ त्यो अनुसारले चाहिँ नि पेनड्राइभ लिनु पर्यो। र यदि तपाईँसँग 3टा चिज भएपछि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त एउटा पेनड्राइभलाई चाहिँ बुटेबल बनाएर चाहेको खण्डमा तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। 90% हुँदैछ। %। टाइम लिन्छ, केही समय लिन्छ, तपाईँको भइहाल्छ। टाइम लागेको छ, वेट गर्नु होला।
यसरी चाहिँ हुन्छ। तपाईँले म सँगसँगै ट्राई गर्नुभयो भने तपाईँलाई यसरी नै भिडियो हेर्दै चाहिँ ट्राई गरेर चाहिँ आफूले पेनड्राइभलाई चाहिँ बुटेबल बनाउन सक्नुहुनेछ। $99 100% ल। अब चाहिँ तपाईँको टोटली रूपमा फुल्ली प्रोसेस भएर चाहिँ तपाईँको पेनड्राइभ चाहिँ अब रेडी भएको छ। अब चाहिँ देख्नुभयो अघि अर्कै नाम थियो, अब अहिले विन्डो 10 भएर आयो। यो चाहिँ नि अटोमेटिक डिभाइसको नाम छुट्टै भएर आउँछ। ल यसमा चाहिँ अब आइएसओ फाइलहरू तपाईँले हालिसक्नु भएको छ। यसमा चाहिँ यसरी हुन्छ। अब यहाँ तपाईँको यहाँ चाहिँ के छ भने विन्डोज स्ट्यान्डर्ड विन्डो इन्स्टलेसन र विन्डोज गो टु भन्ने छ। विन्डोज गो टु चाहिँ कस्तो भने तपाईँको सिस्टम क्र्यास भयो र विन्डोज गो टु भन्ने पेनड्राइभ चाहिँ बुटेबल बनाएको भने तपाईँले के गर्न सक्नुहुन्छ त फाइलहरू त्यसबाट डाइरेक्ट आफूले इम्पोर्टेन्ट फाइलहरू चाहिँ निकाल्न सक्नुहुनेछ। र त्यस पछाडि आफूले इन्स्टल गरेर अर्को विन्डोज चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ। विन्डोज गो टुको फिचर्स त्यो हो। विन्डोज गो टुबाट चाहिँ त्यसरी चाहिँ फाइलहरू इम्पोर्टेन्ट फाइल चाहिँ निकाल्न सकिन्छ विन्डोज आफ्नो सिस्टममा भएको विन्डोज क्र्यास भएको खण्डमा पनि। अब जिपिटी र एमबिआर भन्ने दुईवटा पार्टिसन हुन्छ। यो एमबिआर चाहिँ पुरानो कम्प्युटरहरूमा हुन्थ्यो। अहिले चाहिँ सबै उसमा चाहिँ जिपिटी नै भएकोले यसमा डिफल्ट युएफआई टार्गेट सिस्टम भन्ने चाहिँ युएफआई नै हुन्छ। यसमा चाहिँ अब विन्डोज 10 भइआयो। यसमा फाइल एलोकेसन के हुन्छ, फाइल एलोकेसन टेबल 32 डिफल्ट अटोमेटिक डिफल्ट आउँछ। यसमा केही चेन्ज गर्नु परेन, केही पनि पर्दैन। अब हाम्रो चाहिँ पेनड्राइभ चाहिँ एकदम रेडी भएको छ। ल क्लोज गरिदिउँ यसलाई चाहिँ नि क्लोज गरिदिन्छु मैले चाहिँ नि क्लोज गरिदिन्छु। ल ल अब तपाईँहरूको चाहिँ टोटली रूपमा चाहिँ बुटेबल पेनड्राइभ चाहिँ बुटेबल भएको छ। त यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जोडिरहनु होला।